मित्रलाई निमन्त्रणा गर्दैछु, उहाँ पनि धेरै फन्टास्टिक हुनुहुन्छ मनोरम तरिकाले बताउनको लागि तपाईँ भएर आइसक्नु भएको छ। साथीहरू, म हजुरहरूलाई हटली रिक्वेस्ट गर्दछु, हाम्रो रेडियोको प्रोग्राम हो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा, र माइक्रोफोन कृपया म्युट गरी बसिदिनु होला। यदि माइक्रोफोन खुल्यो भने कार्यक्रममा धेरै डिस्टर्ब आउने भएको कारणले गर्दा यसमा विचार पुर्याउनु हुनेछ। सहयोगको लागि धेरै धेरै धन्यवाद। अपेक्षा गर्दछ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी। र साथीहरू, यसो गर्दै ढिलो नगर्दै म फेरि यस्तो मित्रलाई बोलाउँछु, उहाँ धेरै फन्टास्टिक हुनुहुन्छ, उहाँले सधैँ हँसाउनुहुन्छ, हामीलाई धेरै मनोरम बनाउनुहुन्छ। उहाँ हुनुहुन्छ ज्ञानेन्द्र भुषालजी। हेलो ज्ञानेन्द्र भुषालजी, नमस्कार। ओ घरदाजी नमस्कार। घरदाजी घरकाजी, एउटा तपाईँ त कस्तो राम्रो गाना गाउनुहुन्छ घरकाजी, एउटा गाना सुनाइदिनुहोस् न। मेरो गीतको चाहिँ धेरै नै तालिम गर्छन् हेर्नुहोस् मान्छे, मेरो गीतको धेरै नै तालिम गर्छन्। अब पहिलाको त अब सुनिराख्नु अघि गीतो गाई त तानिन्छ भन्ने गीत त धेरै व्यापकै रूपमा गयो हेर्नुहोस्। अहिले चाहिँ फेरि ठ्याक्कै एक सामनाको क्या ठ्याक्कै एक सामनाको गीत लिएर खर्कानी उपस्थित भएको छ। अब तपाईँलाई त अब नसुनाउँ कि भन्ने नि सोचेको थिएँ मैले, किनभने अब ए खड्काजीको त गीतै खत्तमै छ भन्ने हिँड्ने मान्छे तपाईँ। होइन होइन खड्काजी, मैले तपाईँको तारिफ गर्छु खड्काजी, बरु तपाईँको जुत्तामा चाहिँ यसो चाहिँ यो गोबर दल्दिन्छु, अब राम्रो टल्काइदिन्छु खड्काजी, प्लिज गाना सुनाइदिनुहोस् न। तपाईँले गीतको धेरै तानी गर्ने मान्छे र धेरै गीत पनि मेरो मन पराइदिनुहुन्छ, र मेरो गीतलाई चाहिँ व्यापक रूपमा लानुको लागि मेरो मोटुको हृदयको साथी भनेकै हाम्रो वंशिनी हुनुहुन्छ कि, त्यो कारणले वंशिनी तपाईँले मात्रै सुनाऊ या हाम्रो सम्पूर्ण तपाईँसित ल्याएको जो साथीहरू हुनुहुन्छ उहाँलाई पनि ढ्याप्पैसँगले बजाएको खप्परको गीत सुनाइहाल्नुपर्छ कि जस्तो मानेको छु, कसो गर्ने होला। तपाईँको यो राम्रो सुर स्वर सबैले सुनाउनुको लागि यो हाम्रो कुखुराको खोरभित्र पसेर सुनाउनु त ल खर्काजी। अब ढ्याप्पैसँगले कुखुराकै खोर भने पनि यो खर्काजीले माया गर्ने विषय छैन, एउटा कुरो त दोस्रो नानीको खर्काजी त पर्ख्याएन भएर अन्तर्राष्ट्रिय क्लासीको क्वालिटीको मान्छे हेर्नु, त्यो हुनाले अब मेरो गीत ढ्याप्पैसँगले यो सुनको गीत सियरबिटी लामो छ हेर्नु, यसको सियरबिटी चाहिँ धेरै लामो छ, गीत चाहिँ छ्यासी चौरासी आठ सय एकहत्तर 86 84 93 898 यो मेरो सेयर मिटी, किनभने गीत छोटो भए पनि यो सेयर मिटी लामो राख्नुको कारण यसले चर्चा हुन्छ कि बढी चर्चामा आउँछ भन्नाले मैले यो गीत राखेँ हेर्नु। अनि मेरो कहानी त छुट्टै छ नि हो बल्छिनी। अनि तपाईँको अहिलेको छुट्टै त्यो अहिलेको के तपाईँ चाहिँ के अवार्ड कि के पुरस्कार कि त्यो पाउनु हारे नि त्यो के भएर खर्काइदिए तपाईँले सुनाइदिनु। हेर्नुहोस् अब ढ्याप्पैसँगले अब अवार्डभन्दा पनि इजरायलमा एउटा कार्यक्रममा चाहिँ हेर्नुहोस् भन्छ नि, त्यस पछाडि चाहिँ ढ्याप्पैसँगले इजरायलमा आउनु पर्यो भन्ने कुरो भएर चाहिँ इजरायल पुग्यो हेर्नुहोस्। इजरायल पुगेको एउटा चाहिँ हाम्रो घन्टी आवै भन्ने फेला पऱ्यो कि बिचमै झट्टै घन्टी आवै भन्ने फेला पऱ्यो, त्यस पछाडि चाहिँ घन्टी ढ्याप्पै बिचैमा नबल्नु हो
क्याक्रा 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 कला कराइरहनु हुन्छ भने बोल्नै नसुनि अनि म बोल्नै छु भित्रै नै मैले ठाउँ यहाँ त मेरो सुन्ने हो कि होइन सुन्ने कस्तो रिसाइ हाले तपाईँ त अगाडि अनि वरिष्ठ मान्छे गहन नारायण गोपाल भन्नु तपाईँले पहिले भनिसकेको अनि कुरा गर्दैछु मैले बिचैमा म त भन्दैछु घन्टी मैले घन्टी बजाउनु भयो भनेर भनिराखेको छु त अनि फेरि बिचैमा पक्रा पक्रा कराइरहनु हुन्छ सुन्नुहोस् न कुरा पनि त्यस पछाडि यहाँ पैसाले ओहो भन्छु नि तपाईँले त हाम्रो कार्यक्रममा स्वागत छ भनेर झ्याप्पै हातले रङमै नै हाल्नु भयो हेर्नु मेरो पछाडि जानु पर्यो पनि भनेर कार्यक्रममा गएर कार्यक्रम पनि गऱ्यौँ अनि लास्टमा चाहिँ ओहो खड्काजी खड्काजीले आज ठुलै कुरा कहाँ छ है भन्ने कुरा भयो म पनि मक्ख परेँ क्या भन्छु नि यहाँ पैसाले मक्खै परेँ अब के होला त बजाएको खपत मलाई चाहिँ दिने भयो पुरस्कार भनेर हेरिरहेको छु टोलाएको छु निकाल्दैन हेरेको छु टोलाएको छु निकाल्दैन त्यस पछाडि चाहिँ झ्याप्पै घन्टी आमाले ल फड्काजीको पुरस्कार भन्दा चाहिँ झ्याप्पै मुसाको पुछार पनि छ बजाएको खप्पा लिएर नेपाल त आइयो हेर्नु अनि अप्सरा फेरि साह्रै राम्रो मान्छे कि अप्सरा त विश्वको टो जति कालो मान्छे त कोही पनि छैन हो त्यस्तो मान्छे मेरो अब अप्सरा अनि ल न अप्सरा कार्यक्रमबाट त यत्रो पुरस्कार लिएर आएको छु अब च्याप बनाऊ खाइहालौँ भनेको अप्सरा त बिचरा मासुको त भो कि झ्याप्पैसँगले काटेर एक्लै अङ्काइ छ मरिने त झ्याप्पैसँगले अक्षमाकै छुट्नु भएको मान्छे देखियो नि हो मान्छे नि कताबाट आयो हो अप्सरमाको भन्दा नि प्रबलै डक्टर अप्सरमा त विश्वकप हेर्नु संसारको सबभन्दा कालै मान्छे भन्दा हुन्छ मेरो बुढीलाई त्यस पछाडि जो त त्योभन्दा नि फर्स्ट आएछ अब यसको अप्सराको विषय र अप्सराको ससुरालीको कुरा गर्छु म एकछिन होइन अप्सराको ससुरालीको कुरा गर्दाखेरि माघे सङ्क्रान्तिको दिन पारेन सासु आमाले नजुवाई वर्ष दिन भयो बिहे गरेको हो तपाईँ त झ्याप्पैसँगले आउनु पर्यो हो भन्ने कुरा भयो त्यस पछाडि ल हुन्छ त सासुमा मैले निमन्त्रणै गरिसकेँ पछाडि झ्याप्पै जानु पर्यो भन्ने कुरा भयो अनि अब टटल लगाएर जुत्ता लाउने बानी अब जुत्ता लगाएर ससुराले खाइयो हेर्नुहोस् होइन झ्याप्पै ससुराले खाइयो त्यस पछाडि सासुआमाले बजियाको खप्पर काटेर ल्याएकिरहेको थिइन् कि बजियाको खप्परै ल्याएछन् यो कुखुरो कुखुराको मासु ठ्याक्कै एक पाउनेर आठ दिन ज्वाइँ आउँछ भनेर अनि त्यस पछाडि उनी पटक मासु हुटनलाई बाहिर ससुरासित झ्याप्पै बसेर गफ गरियो एकछिन अब सालीसित गफन मन लागेको छ बुढोले भाग्दैन सालीसित गफन मन लागेको छ बुढो भाग्दैन भाग्ने हुन्छ नि झ्याप्पै जुटो उचालेर हानौँ कि जस्तो भाग्छ तर हानिन है ससुराली मन पछाडि ड्राइङको त राख्नै पर्यो भनेर झ्याप्पैसँगले अनि सासुले चाहिँ लजमै खाना पाएको खाना आउनु पर्यो भन्ने कुरो भयो अब कहिले जिन्दगीमा जुत्ता नखोलेको यो खड्काजी ससुराले गएर जुत्ता खोल्न बाध्य भयो हेर्नुहोस् है त झ्याप्पैसँगले ससुराली आएर त्यस्तो गरेर उसको चाहिँ कुरा गर्ने होइन मैले भनेको कुरा मजासँग बुझ्यो खड्काजी मैले भनिसकेको छु आफ्नै अप्सराको कुरा पाइन्छ तर मेरो त्यहाँको कुराहरू पाइँदैन है मैले भनेको कुरा यही भन्न पर्छ होइन हो नि खड्काजी मैले के के भन्छु भने त्यसपछि थाहा हुन्छ अब झ्याप्पैसँगले उताबाट फेरि ढोरमुसे बोलिरह्यो अब यो फटा डाका यो कताबाट बेनी पोको अन्त फेरि ढुन्डुको हेरि आइपुगेछ हौ मैले सुनाउँदै छु त अनि सुन्नु न पछि भन्नुपर्छ फर्काजीलाई के भन्नुपर्छ भन्नु नि त हौ अनि आजको कुरा गाइकै नगर है मैले भनिरहेको छ फेरि भोलि केही पऱ्यो भनेदेखि फेरि म यसमा जिम्मेवार छैन हेर न त्यहाँ कराएको हेर न त्यहाँ कराएको भन्दैछु फेरि कराएको छ भन्दैछु फेरि कराएको छ तपाईँ सुन्न त दिनुपर्छ नि उता तपाईँले नसुने पनि बन्सिनीले त सुन्नु भएको छ झ्याप्पैसँगले बिदैमा आएर पटपट नबोल्नुहोस् न हो
ल ल खड्गाजी जुत्ता जुत्ता खोलेपछि के भयो भन्नुहोस् खड्गाजी खड्गाजी प्लिज भन्नुहोस् अब भन्नै त सुनि उता कुना गर्दैछु यता बोलेको छ उता कुना गर्दैछु यता बोले भन्नै त सुनि ससुरालीको कुरासम्म पुगेको छैन यहाँ कुटाको मुख फरेको मान्छे कराएको छ अनि नाक थुनेर बसे भइहाल्नु नि तपाईँले नसुन्ने त हो नि यहाँ पैसाले नाक थुनेर बस्नुहुन्न हो ढोलमसिंहजी यता मैले कुरा गर्दैछु बोलेको छ बोलेको छ त्यस पछाडि हेर्नुहोस् बलसिंहजी यहाँ पैसाले भित्र खाना खान गएको त सातवटा कटौनामा मासु रहेछ झाँक पैसाले सातवटा कटौनामा मासु रहेछ अनि लन्चमै खानु पर भन्ने पछाडि मेरो त रिङ्गटा लायो एकछिनपछि पानी सानी छर्केपछि चाहिँ यसो उठेछु र गाँस टिप्न लान्छु अब आफू त अब बाहुन मान्छे कहिले मासु नखाएको मान्छे अब ससुराले गर्दा झ्याप्पै पहिलेचोटि मासु खाँदा त भात त जाने कुरै भएन हेर्नु त्यस पछाडि झ्याप्पैसँगले मासु खाएर सुत्नु पर्यो सासुआमा भनेको झ्याप्पै सुत्न मासु बार्तनीमा लैछन् हेर्नुहोस् बार्तनीमा लगाए पछाडि खाँकै रहन्छ ससुरालीमा त यसो सुतेको त मेरो त पेट खायो बल्छिनी झ्याप्पैसँगले कता पेट खायो बनियाको खप्पर पत्ता होला भनेको छु हेरेको छु पत्ता होला भनेको छु हेरेको छु ससुरालीमा त टोइलेटै रहन्छ टोइलेटै रहन्छ पेट खाएर मरु परेको छु टोइलेटै रहन्छ पेट खाएर मरु परेको छु हेर्नुहोस् पछाडि बिहोसमा भत्तै आँगनमा फैलालेछु आँगनमा फैलालेछु त्यस पछाडि यता हेर्छु उता हेर्छु यता हेर्छु टोइलेटै छैन बजियाको खप्पर कहाँ होला त भनेको छु हेरेको छु कहाँ होला भनेको छु हेरेको छु छैन त्यस पछाडि यस्तो उता हेरेको बालीको पाटोदेखि हेर्नुहोस् बालीको पाटोदेखि पछाडि बालीको पाटै पाटा दकुनेको छु बालीको पाटै पाटा दकुनेको छु पेट खाएको छ बालीको पाटै पाटा दकुनेको छु पेट खाएको छ बस्ने ठाउँ आउँदैन बस्ने ठाउँ आउँदैन बजियाको खप्पर अलि पर पुगेको छ झ्याप्पै पुग्नु देखेँ ल बस खड्काजी भन्ने मनाले सोध्दैन झ्याप्पैसँगले त्यहीँ बसियो हेर्नुहोस् है त झ्याप्पैसँगले त्यहीँ बसियो पछाडि त्यहाँ यसो गरिसके पछाडि झ्याप्पै यता हेर्छौँ उता हेर्छौँ गाउँभरि पानी नै रहन्छ अब 20 मिनट तल जानुपर्ने पानी लिनको लागि एउटा मात्र धारो रहेछ अब कपडा लगाएर जाउँ कि कपडा नलाइकन जाउँ अब यो खड्काजी त त्यहीँ जोधारमा परेको हेर्नुहोस् अब जे मर्छ मर्छ पानी छैन मर भनेर ठाटै ल्याउनेतिर हेरेको त ट्रेनिङ ठानिएको झाडी देखेँ हेर्नुहोस् झ्याप्पैसँगले ले बस्थ्यो कि ठोक यसैले ठोक भन्ने कुरा भएर झ्याप्पै झाडीसँग तिर झ्याप्पै पुछ्यो हेर्नुहोस् पुछेको त आमा बजियाको खप्पर त सिस्नुको पर्छ हो पोलेको छ मलाई त झ्याप्पैसँगले अप्सनाको घरमा पो याद आयो ए अप्सना मेरो लास्टै स्थिति ससुरालीमा रहेछ तिमीलाई एकजनाको देख्न पाएँ भनेको छु ए अप्सना भनेको छु ए अप्सना भनेको छु मनले सातो छोडिसक्यो हेर्नु लास्टमा चाहिँ झ्याप्पैसँगले उताबाट एउटा केटी आएको रहेछ ए नानी साह्रै हट्दै हो मलाई त एउटा सहयोग गर्नु पर्यो हो भनेको के सहयोग हो मैले तपाईँ खड्कानीको लागि जे सहयोग पनि गर्न तयार छु भन्ने कुरा भयो मान्छे फेरि हिरोनी नै रहेछ कि हिरोनी नै रहेछ त्यस पछाडि ल नानी यस्तो यस्तो भयो मलाई त झ्याप्पैसँगले पुछ्ने कुरो केही पनि भएन झ्याप्पै तिम्रो रुमाल सामानदेखि एकपटक लाइक भइन्छ भनेको बजियाको खप्पाले दुधुन्टा मकेर आएको रहेछ रुमाल एउटा रुमाल सम्झनाका स्वरूप पनि लगाउनुहोस् के काम गर्नुपर्छ गर्नुहोस् भन झ्याप्पैसँगले दिएँ त्यस पछाडि झ्याप्पै चाहिँ कुनामा गयो अब मजाले अब त्यही रुमालले सट्टै पुछेन बल्छिनी सट्टै ससुराले आयो हेर्नुहोस् अब मेरो यति हो अब गाई चटानिन्छ लास्टमा मैले चाहिँ हाम्रो बल्छिनीले सुन्न मन छ कि छैन गाई चटानिन्छको गीत सुन्न मन छ भने लेखि सुन हुन त अब तपाईँलाई चाहिँ अब छोटो नै त्यस्तो छ कोही कसैले सुनाऊ त्यही पनि सुन्छु भन्ने छ इच्छुक छ भने कलाकार आएको बेलामा ठ्याक्कै सुन्दा हुन्छ है ल सुनाइदिनु सुनाइदिनु खड्काजी एउटा एउटा लास्टमा ल खड्काजी ल
त्यो गीतमा चाहिँ तपाईँले मेरो चाहिँ धेरै व्यापक कुरो गरिदिनु पर्छ हेर्नुहोस्, अलिकति गीत यो गाई चाहिँ तानिन्छ बेकी होइन कि जुनी बाटोलीको नि बाटोलीको जस्तो गाई चाहिँ तानिन्छ बेकेको छैन हेर्नुहोस्। त्यो उनीहरूले ओहो खड्काजीको स्वर त झ्याक्पैसँगले चौपिस है भन्न तपाईँले अलिकति पर्खाइत गरिदिनु भयो भनेदेखि म चाहिँ अब अन्तर्राष्ट्रियका लागि क्वालिटीको त मान्छे भइहाले त्यही पनि अझ अलिकित मलाई फाइदा हुन्छ कि भनेर तपाईँलाई सुनाउँदै छु। तपाईँले पनि यसो यो नमस्ते नेपालमा कता कता जानुहुन्छ अरे भन्दा सुनेको थिएँ, अब झ्याक्पैसँगले त्यता जानुभएको छ भने सम्पूर्ण साथीहरूलाई खड्काजीको सलाम भनिदिनु होला र यो यस्तो यस्तो गीत छ खड्काजीको भनेर पनि सुनाइदिनु होला भन्दै म तपाईँले एउटा झ्याक्पै गीत सुनाउँछु। त्यो पिटी पिटी आएर नाउसुनी कराएदेखि छेपारो कराएदेखि आएर बिचमा नबनिकन मेरो गीतलाई झ्याक्पैसँगले सुन्नुहोस् है त। ल खड्काजीले हाँसिहाल्छ कि हाँसै मन पर्दैन भनेको हाँसै मन पर्दैन भनेको ठुठु नै ढाकुटाको जस्तो त भनिसकेको छु हाँसे हाँसै पछा पहिला गीत झ्याक्पैसँगले कुन्दिन नरम बोकाको चाहिँ घुँडा थिमको हड्डी हट्टै भइदिन्छु र अनि गाई त तानिन्छ तानुनी देख्न मन बा तारिन्छ यो मेरो जुन टुङटुङ भन्ने काम छ नि ठिकले बनाएको छ भन्छ नि गीतको लय शब्द सङ्कलनै बनाएकै पुटुङले यो टुङटुङ भन्नेको भाव गीत सिनै खाएको अब यति हो अरू अब कहीँ सुन्नुपर्ने कुरा छ तपाईँले केही कुराहरू भन्नुपर्ने कहाँ भने अब खड्कानीसँग झ्याक्पैसँगले भन्छिनीले भन्न नमाने कि हुन्छ म कुरा गर होइन यदि हामी त्यहाँतिर आइनन खड्काजी आज पिउ भक्तमा ओहो खड्काजी कति मजाले हँसाउनु भयो खड्काजी कति मजाले हँसाउनु भयो हजुरलाई धेरै धेरै धन्यवाद खड्काजी साथीहरू मलाई हजुर धन्यवाद उहाँलाई पाँच औँलाको छड्के सलाम र दस औँलाको नमस्कार दिनै पर्छ साथीहरू। साह्रै पेट मिची हँसाइदिनु भयो फनी फ्राइडेलाई साँच्चीकै फनी फ्राइडे बनाइदिनु भयो। हामी विदेशमा छौँ परदेशमा छौँ र पनि हामी नेपालमा भएका कलाकारहरूको क्यारिकेचर गरिरहेका छौँ। धेरै रमाइलो भइरहेको छ, धेरै रमाइलो फन्टास्टिक समय बितिरहेको छ साथीहरू। यसैलाई ढिलो नगरिकन नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आउनुहोला हजुरको लागि। नमस्ते नेपाल साझा चौतारीको ढोका सदैव खुल्ला छ र यसै गरी प्रत्येक दिनानुदिनका कार्यक्रमहरूमा भाग लिएर आफ्नो प्रतिभालाई अगाडि बढाउनुहोला भन्दै मैले फेरि अर्को मित्रलाई बोलाउन चाहन्छु। उहाँ आउनुहुन्छ चन्द्रकाली मुजी। हेलो चन्द्रकाली मुजी नमस्कार। हजुर नमस्कार हजुरलाई पनि र अन्तर्राष्ट्रिय साझा चौतारीमा हजुरलाई स्वागत छ मित्र। र आजको यस फनी फ्राइडेमा र यस शुक्रबारको बसाइमा पक्कै पनि हामी हाँस्नेछौँ, रमाउनेछौँ, धेरै धेरै कोसेलीहरू बाँड्नेछौँ र फनी फ्राइडेलाई अझै फनी बनाउनेछौँ मित्र। यसमा हजुरले पनि के लिएर आउनुभएको छ खुराक यसो नमस्ते नेपालमा पछार्न सक्नुहुन्छ हजुर, हानिहाल्नुहोस् झटारो सबैजनालाई पुग्ने गरी। हजुर धन्यवाद कार्यक्रम सञ्चालक भाइ। है मैले चाहिँ आज सानो चुड्किला भनौँ या मुक्तक भनौँ एउटा सानो हाँस्ने खालको एउटा
आज व्यङ्ग्य लिएर आएको छु। म अब सुरु गर्न चाहन्छु है त मेरो हाँसी व्यङ्गलाई। हजुर मित्र अगाडि बढ्नुहोला, यो समय तपाईँकै लागि हो। नमस्ते नेपाल रेडियो ब्लक पोस्टले हजुरको चुड्किलालाई प्रत्यक्ष प्रसारण गरिरहेको छ। हजुर धन्यवाद भाइ। एक दिन चाहिँ स्कुलमा पढाइ भइराखेको थिएँ अरे है, अनि मिसले भन्नुभएको छ अरे राम यो प्रश्नको उत्तर लेखेर ल्याउनु ल भन्नुभएको छ अरे। रामले भनेछ अरे हुन्छ मिस। राम घरमा गएर दिदीलाई सोधेछ अरे दिदी यो प्रश्नको उत्तर के हो। दिदीले भनेछ अरे चुप्ला यही नै लेखेछ अरे रामले। फेरि अलिक पर गएर हेर्दा एउटा पागलले चाहिँ थोत्रे टिन थोत्रे कागज भन्दै हिँड्दै थिएछ अरे त्यहीँ नै लेखेछ अरे रामले। फेरि अलिक पर गएर प्रेमीले प्रेमिकालाई आज होइन डार्लिङ भोलि ल भनेको सुनेछ अरे त्यहीँ नै लेखेछ अरे रामले। अनि भोलिपल्ट स्कुल गएछ अरे राम। त्यसपछि मिसले सोध्नु भएछ अरे राम होमवर्क गरेर ल्यायो भनेर सोध्नु भएछ अरे चुपलाग भनेछ अरे रामले। अनि मिसले फेरि भन्नुभएछ अरे राम तिमीले यो स्कुललाई के सम्झेको छौ थोत्रे टिन थोत्रे कागज सम्झेको छु भनेछ अरे। अनि राम तिमीलाई अफिस लैजाऊ भनेछ अरे आज होइन डार्लिङ भोलि भनेछ अरे यति नै हो। धेरै धेरै धन्यवाद हजुर चन्द्र लिम्बुजी, मिठो छोटो मिठो चुट्किला सुनाएर हामीलाई हँसाउनु भयो, कार्यक्रमलाई साथ दिनुभयो, सबै साथीहरू पेट मिची मिची हँसाउनु हाँस्नु भएको छ। हजुरको सहभागिता र दिनुभयो आउनुभयो र कार्यक्रमलाई साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यस जति पनि साथीहरूले हँसाउनु भएको छ सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै कार्यक्रमलाई अगाडि बढाउनु पर्छ। र तपाईँहरू सुन्दै हुनुहुन्छ नमस्ते नेपालको आफ्नै रेडियो नमस्ते ब्लग पोस्टबाट प्रत्यक्ष प्रसारण सुन्दै हुनुहुन्छ। तपाईँहरूको यो आवाज विश्वको कुना कुनामा पुगिसकेको छ र कार्यक्रममा हामीले तपाईँहरूलाई प्रशंसापत्र पनि प्रदान गर्नेछौँ। मिठो प्रस्तुति राम्रो प्रस्तुति सकारात्मक मनोरञ्जनयुक्त प्रस्तुति राख्नुहुने मित्रहरूलाई हामीले छानेर आफ्नो तपाईँहरूको भाग्य छ कि साथीहरू पर्न सक्नुहुनेछ त्यसले प्रशंसापत्र पनि पाउन सक्नुहुनेछ भाग्य हुने मित्रहरूले। तर तपाईँहरूले मिठो चाहिँ प्रस्तुति राख्नुपर्नेछ र कार्यक्रममा अनुशासन पनि हुनुपर्छ। अनुशासन भएन भने तपाईँहरूलाई निर्णायक मण्डलहरूले पुरस्कार पाउनबाट राम्रो प्रस्तुति भए पनि पुरस्कार पाउनबाट वञ्चित गर्नुहुनेछ। त्यसले गर्दाखेरि कार्यक्रमको नियम पालना गरेर अनुशासनपूर्वक साथ दिनुहोला। र हाम्रो यस नमस्ते नेपालको रेडियो अहिले हामी विभिन्न किसिमको कार्यक्रम लिएर आउन सकेका छैनौँ, हामी ट्रायल भर्सनमै छौँ साथीहरू। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी नमस्ते सम्पूर्ण नमस्ते नेपाल परिवार के अनुरोध गर्न चाहन्छौँ भने हामी तपाईँहरूकै मनोरञ्जन र ज्ञान गुणको लागि नमस्ते नेपालले रेडियो पनि सुरुवात गरेको छ। त्यस रेडियो सुरुवात गर्नको लागि सञ्चालन गर्नको लागि साथीहरूलाई मनपर्ने कार्यक्रम मनपर्ने मात्रै नभइकन सबैलाई ज्ञान प्राप्त हुने र मनोरञ्जन ज्ञान र हुने विभिन्न के छ कार्यक्रम तपाईँहरूले के मनपर्छ सल्लाह सुझाव दिनुहोला। हाम्रो इमेल ठेगाना प्लस फेसबुकमा तपाईँहरूलाई कुन कार्यक्रम राख्दा राम्रो हुन्छ मनोरञ्जन हुन्छ त्यो कार्यक्रम राख्नुहोला भनिदिनुहोला सूचना दिनुहोला। हामी त्यसै अनुसार तपाईँहरूकै मनोरञ्जन र तपाईँहरूकै सहयोगको लागि त्यही अनुसार हामी रेडियोमा कार्यक्रम सेड्युल गरेर हामी छिट्टै तपाईँहरूको साथमा रेडियो पनि बजाउनेछौँ। 24 आवर रेडियोको सुविधामा हामी प्रयत्नरत छौँ साथीहरू। त्यसले गर्दाखेरि तपाईँहरूले सुझाव सुझाव दिन नभुल्नुहोला र यो कार्यक्रम हामी तपाईँहरूको माया र ममता र तपाईँहरूको सहयोगबाट नै हामी आज नमस्ते नेपालको स्काइपी अनलाइन कार्यक्रमबाट रेडियो नमस्ते रेडियोमा रेडियो खोल्न हामी तयारी भइरहेका छौँ। तपाईँहरूको यो सहयोग सदा सर्वदा हामी चाहन्छौँ र तपाईँहरूको सहयोगको लागि हामी सदैव दुई हात फैलाउनेछौँ र स्वागत गर्नेछौँ भन्दै यही जानकारीको साथमा फेरि पनि म कार्यक्रममा अर्को साथीलाई बोलाउन चाहन्छु।
उहाँ हुनुहुन्छ सरु खनालजी र उहाँलाई बोलाउने थिएँ मैले, तर मैले कार्यक्रममा उहाँलाई देखेको छैन मित्र। यदि तपाईँ तयारीमा हुनुहुन्छ भने कार्यक्रममा आइदिनु होला। र मैले यहाँ अर्को मित्रलाई देखेछु, उहाँ हुनुहुन्छ जमुना सापकोटाजी, उहाँलाई कार्यक्रममा निम्ताउन चाहन्छु। हेलो जमुना सापकोटाजी, नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा। हजुर नमस्कार, नमस्कार नमस्कार नमस्कार। अनि हाम्रो जमुना सापकोटाजी भनेको जमुनी आमै पो पर्नु भएछ, के छ जमुनी आमै हाल खबर? अनि पहिला अस्ति नै त सन्चो छैन नानी, के गर्ने टाउको साह्रो पेट गिलो ढाड दुख्छ भन्दै हुनुहुन्थ्यो, अनि के कसो छ अहिले, अलिक पिसो भएको छ त? हजुर नानी ठिकै ठिकै भएको छ, अहिले आरती गर्दै थिएँ, आरती सक्नु नि पाइनँ, के गर्नु भयो न मसे नेपालको किन किन फोन आयो के रहेछ भने, कोहीले मुसा पनि कोहीले बिरालो पनि यस्ता यस्ता भन्दा रहेछन्, म चाहिँ टेन्सनमा थिएँ भाइ यति ठुलो टेन्सन कि कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण मुखिया बाबु, कृष्ण गोविन्द हरे मुरारे नेपाल मन्दिरका मुखिया बाबु कता हराए, भन्दै पूजापाठ गर्दै तिमीलाई टक्कै बिचमा रोप्नु पर्यो, अहिले पुरा गर्ने राम राम शान्ति शान्ति शान्ति। तपाईँले घन्टी बजाएर मैले केही होला जस्तो लागेन, हेर्नुहोस् तपाईँलाई थाहा छ नि हाम्रो कार्यक्रममा त आउनुहुन्छ नि एउटा बाजे, हाम्रो चाहिँ त्यो गैरा घरका चाहिँ हेमलाल बाजे आउनुहुन्छ नि स्वस्थानी भन्नलाई, उहाँले फुक्नुहुन्छ अरे नि त मन्त्र त डर छ अरे नि उहाँको भन्ने मैले सुनेको छु। अर्को कुरो नि होइन नानी, मैले त अर्को कुरा नि सुने थिएँ, त्यो विश्व विश्वका दुधले तिमीले पुग्न पाए भने त्यस्तै पुग्छले, तर दुधेको सम्म थोरा पुग्न पाए पुग्छले बा, अब टाढा पर्यो गफारी, त्यतिकै गफ लगाइदिनु भएको नि नियता, यहाँ हाम्रो चाहिँ बाजेले कस्तो राम्रो पुग्नुहुन्छ, त्यो डाँडा घरे झ्याउपिरीले डिस्टर्ब गरेर धुन्दा नेनु सधैँ झ्याउ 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 कराएको कराए, एक दिन त पर्याप्त समातेर मैले त्यहाँ हेमलाल बाजेको घरमा लिएर गएँ, र नना बाजे यो यो झ्याउपिरीले त साह्रै डिस्टर्ब गर्छ गाउँमा, फुकिदिनुहोस् न, तपाईँले त यसो स्वस्तानीको मन्त्र जान्नुभएछ, स्वस्तानीको मन्त्र कडा छ अरे भने सुनेको छु मैले, गाउँमा दुई चारजनालाई निको बनाउनु भएको अरे, अनि उहाँले चाहिँ मन्त्र फेरि कडासित गाउनुहुन्छ अरे, बाघको छाला नाकको माला त्रिशूलले डम्बर बजाएर मन्त्र स्वस्तानीको मन्त्र भनेपछि त चट्टै निको हुन्छ अरे, त्यही भएर मैले तपाईँलाई सल्लाह दिन लागेको, पक्कै पनि नमस्ते नेपालतिर आउनु भए होला, यसो त्यतातिर हेरेर त्यतैतिर हुनुहुन्छ नि बाजेलाई फुक्न लाउनुहोस् है जमुनी आमै, पिसो हुन्छ भन्ने म भन्ने मैले सुनेको छु, भएको पनि छ बा, कतै हामीलाई पुग्न भ्याउँछन् त, यसो तिमीले नै भनिदेऊ न मास्टरले नानी।